सम्पूर्ण साथीहरूलाई यो सुभाष आइक्यू युट्युब च्यानलमा स्वागत छ। आजको पहिलो प्रश्न रहेको छ, मलेसियाको पुरानो नाम के थियो? मलेसियाको पुरानो नाम के थियो? मलाया। त्यस्तै अर्को रहेको छ, चन्द्रमाको सबैभन्दा गहिरो क्रेटर कुन हो? चन्द्रमाको सबैभन्दा गहिरो क्रेटर कुन हो भन्दाखेरि चाहिँ न्युटन हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो बैकाल ताल कहाँ पर्दछ? साथीहरू, बैकाल ताल कहाँ पर्छ? सबैभन्दा गहिरो, विश्वको सबैभन्दा गहिरो बैकाल ताल चाहिँ रुसमा पर्दछ। साथीहरू नझुक्किनु होला, नेपाल भनेर नझुक्किनु होला। धेरै साथीहरू नेपाल भनेर पनि झुक्किनुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी साइकल चढ्ने देश कुन हो? विश्वको सबैभन्दा बढी साइकल चढ्ने देश चाहिँ चीन रहेको छ। साथीहरू त्यस्तै अर्को प्रश्न रहेको छ, मेटर स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? कुन ग्रहलाई चिनिन्छ? मेटर स्टार भनेर पृथ्वीलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो भने दोस्रो ठुलो उपग्रह कुन हो? टाइटन हो। दोस्रो ठुलो उपग्रह चाहिँ टाइटन हो। साथीहरू त्यस्तै अर्को रहेको छ, बृहस्पतिका हजुरबुवा भनेर कसलाई, कुन ग्रहलाई चिनिन्छ? बृहस्पतिका हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर रहेको छ अरुण ग्रहलाई चाहिँ बृहस्पतिको हजुरबा भनेर चिनिन्छ। साथीहरू त्यस्तै अर्को प्रश्न रहेको छ, 8औं नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, विश्वको सबैभन्दा पुरानो खेती गरिएको अन्न कुन हो? पुरानो खेती गरिएको अन्न चाहिँ जौँ रहेको छ। साथीहरू जौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा दोहोरिएर लाग्न सक्छ? कति वर्षमा दोहोरिएर लाग्न सक्छ? यो चाहिँ 360 वर्षमा दोहोरिएर लाग्न सक्छ। साथीहरू त्यस्तै अर्को प्रश्न रहेको छ, म तपाईँलाई देखाउँदैछु, सौर्यमण्डलको दोस्रो ठुलो ग्रह शनि हो भने दोस्रो सानो ग्रह कुन हो? यसको उत्तर रहेको छ मङ्गल। त्यस्तै अर्को प्रश्न रहेको छ, साथीहरू नेपालको अधिकतम चौडाइ कति रहेको छ? नेपालको अधिकतम चौडाइ, सबैभन्दा बढी चौडाइ चाहिँ कति रहेको छ? यसको उत्तर रहेको छ 241 किलोमिटर। त्यस्तै हिमाली प्रदेशमा नेपालको कति प्रतिशत जनसङ्ख्या बसोबास छ? हिमाली प्रदेशमा नेपालको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्छन् भन्दाखेरि 0.0998% मानिसहरू हिमाली प्रदेशमा बसोबास गर्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, महाकाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ? महाकाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ त साथीहरू? यसको उत्तर रहेको छ शारदा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? नेपालको हावापानीलाई 5 भागमा विभाजन गरिएको छ। नेपालको सबैभन्दा होचो भूभाग कुन हो? नेपालको सबैभन्दा होचो भूभाग केचना कवल रहेको छ। साथीहरू हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ, अर्को प्रश्न रहेको छ, नागरिकका राजा भनेर फ्रान्सका कुन राजालाई चिनिन्छ? फ्रान्सका कुन राजालाई चाहिँ नागरिकका राजा भनेर चिनिन्छ? लुई फिलिस। लुई फिलिसलाई चाहिँ नागरिकका राजा भनेर चिनिँदो रहेछ। साथीहरू त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झण्डा कुन देशको हो? कुन देशको झण्डा चाहिँ विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झण्डा भनेर मानिन्छ? डेनमार्कको रहेछ। साथीहरू डेनमार्क। त्यस्तै अर्को प्रश्न रहेको छ, रोम साम्राज्यका पिता भनेर कसलाई चिनिन्छ? पिटर अलेवार्ड रहेको छ, पिटर अलेवार्ड। त्यस्तै अर्को प्रश्न रहेको छ, साथीहरू विश्वमा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको पहिलो मुलुक कुन हो? विश्वमा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको पहिलो मुलुक कुन हो भन्दा घाना मुलुक। घाना मुलुक रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, साथीहरू गोपाल वंशका प्रथम राजा कुन? गोपाल वंशका प्रथम राजा कुन? भुक्तमान। भुक्तमान रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सोम वंशका अन्तिम राजा कुन? साथीहरू सोम वंशका अन्तिम राजा कुन? भास्कर वर्मा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका तेस्रो वंश कुन वंश हो? नेपालका तेस्रो वंश अथवा नेपालको तेस्रो वंश कुन हो भन्दा किरात वंश चाहिँ नेपालको तेस्रो वंश हो। साथीहरू त्यस्तै अर्को रहेको छ, गोपाल वंशीहरू कुन दिशातर्फबाट नेपाल आएका थिए? गोपाल वंशीहरू चाहिँ नेपालको दक्षिण दिशातर्फबाट चाहिँ नेपाल आएका थिए। गोपाल वंशीहरू कुन दिशातर्फबाट नेपाल आएका थिए? दक्षिणतर्फबाट। त्यस्तै अर्को रहेको छ, भीमसेन थापाको जन्म कुन जिल्लामा भएको छ? भीमसेन थापाको जन्म पनि गोर्खामै भएको थियो। साथीहरू गोर्खामै भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, भीमसेन थापा पहिले कसका सेवक थिए? भीमसेन थापा चाहिँ पहिला कसका सेवक थिए भन्दा रणबहादुरका सेवक थिए भीमसेन थापा। त्यस्तै अर्को रहेको छ, भक्ति थापाको घर कहाँ थियो? लमजुङ। साथीहरू भक्ति थापाको घर चाहिँ लमजुङमा थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा जम्मा कति शाहवंशीय राजाहरूले राज्य गरेका थिए? जम्मा कति शाहवंशीय राजाहरूले
राज्य गरेका थिए भन्दा 13वटा शाह वंशीय राजाहरूले चाहिँ नेपालमा राज्य गरेका थिए। दिपेन्द्र वीरविक्रम शाहदेव कति दिनसम्म राजा बनेका थिए? दिपेन्द्र वीरविक्रम शाहदेव कति दिनसम्म राजा बनेका थिए? जम्मा 3 दिन बनेका थिए साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, हेर्न सक्नुहुन्छ। विश्वको अब अर्को तपाईँहरूलाई देख्न सक्छु, विश्वमा सबैभन्दा बढी मान्ने धर्म कुन हो? इसाई धर्म रहेको छ। इसाई धर्म। चर्चलाई नेपालीमा के भन्छ? गिर्जाघर। चर्चलाई नेपालीमा गिर्जाघर भनिन्छ। राजा शुद्धोधनको कतिवटा रानी थिए साथीहरू? राजा शुद्धोधनको कतिवटा रानी थिए? 2वटा रानी थिए साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, किसान जातिको मुख्य बसोबास नेपालको कुन जिल्लामा छ? किसान जातिको मुख्य बसोबास नेपालको कुन जिल्लामा छ भन्दा झापा जिल्लामा रहेको छ। खुम्बु कुन जातिलाई मानिन्छ? खुम्बु कुन जातिलाई मानिन्छ भन्दा राई जातिलाई मानिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मेचे जातिको पुरोहितलाई के भनिन्छ? मेचे जातिको पुरोहितलाई देउसी भनिन्छ। देउसी भनिन्छ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, युएनओ महासभालाई सम्बोधन गर्ने प्रथम व्यक्तित्व को हुन्? युएनओ महासभालाई सम्बोधन गर्ने प्रथम व्यक्तित्व को हुन्? को हुन् भन्दा चुडा प्रसाद शर्मा हुन्। युएनओ महासभालाई सम्बोधन गर्ने प्रथम व्यक्ति चुडा प्रसाद शर्मा हुन् साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घका मुख्य समितिहरू कतिवटा छन्? संयुक्त राष्ट्र सङ्घका मुख्य समितिहरू 6वटा रहेका छन् साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्क राष्ट्रहरूमा सबैभन्दा बढी जनघनत्व भएको देश कुन हो? सबैभन्दा बढी जनघनत्व भएको देश मालदिप्स हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मानव अधिकार सम्बन्धी घोषणा पत्रको महासभाको कुन निर्णयबाट पारित भएको हो? यो चाहिँ 217औं निर्णयबाट चाहिँ पारित भएको हो साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्कको सचिवालय कुन देशमा रहेको छ? सार्कको सचिवालय कुन देशमा रहेको छ? यसको उत्तर रहेको छ नेपाल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालसँग सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो भन्दा भारत हो साथीहरू। यो सबैलाई थाहा नै छ, भारत। त्यस्तै अर्को रहेको छ, राजवंशी जातिमा प्रचलित प्रथा कुन हो? राजवंशी जातिमा प्रचलित प्रथा कुन हो साथीहरू भन्दा डङ्गुवा प्रथा रहेको छ। डङ्गुवा प्रथा। पञ्चबाजाभित्र कुन बाजा पर्दैन भनेको छ साथीहरू? उर्नी बाजा चाहिँ पञ्चबाजाभित्र पर्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ, तरबार कुन जातिको प्रचलित नाच हो? तरबार कुन जातिको प्रचलित नाच हो भन्दाखेरि थारू जातिको रहेको छ साथीहरू। त्यस्तै अर्को रहेको छ, परालको आगो कृतिका लेखक को हुन्? परालको आगो कृतिका लेखक गुरुप्रसाद मैनाली हुन् साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, वास्तुकलालाई कति शैलीमा विभाजन गरिएको छ? वास्तुकलालाई चाहिँ 7 शैलीमा विभाजन गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कति सांस्कृतिक सम्पदालाई विश्व सम्पदा सूचीमा राखिएको छ भन्दा 10वटा राखिएको। 10वटा सांस्कृतिक सम्पदालाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ साथीहरू। त्यस्तै अर्को रहेको, थारू सङ्ग्रहालय कहाँ पर्दछ? चितवनमा पर्दछ। बैजनाथ कुन जिल्लामा पर्दछ? अछाम जिल्लामा पर्दछ। बैजनाथ कुन जिल्लामा पर्दछ? अछाम जिल्लामा पर्दछ। साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेछ? राम्रो लागेमा लाइक शेयर र सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। हामी यस्तै भिडियो अपलोड गर्नेछौँ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, बजेटलाई कति भागमा बाँडिएको हुन्छ? बजेटलाई कति भागमा बाँडिएको छ? 2 भागमा बाँडिएको छ। विश्वमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश कुन हो? विश्वमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश कुन हो भन्दा बेलायत रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन धारामा राज्य बमोजिमको आर्थिक उद्देश्यहरू उल्लेख गरिएको हो? नेपालको कुन धारामा राज्य बमोजिमको आर्थिक उद्देश्यहरू उल्लेख गरिएको हो भन्दा धारा 51 को 5 मा चाहिँ राज्य बमोजिमको आर्थिक उद्देश्यहरू उल्लेख गरिएको छ। त्यस्तै अर्को रहेको छ, नेपालमा कतिवटा औद्योगिक क्षेत्रहरू रहेका छन्? नेपालमा 10वटा औद्योगिक क्षेत्रहरू रहेका छन्। रबर्ट कोच कुन देशका थिए? रबर्ट कोच कुन देशका थिए? जर्मनीका थिए। तापको गतिवादी सिद्धान्त कसले दिएका हुन्? गतिवादी सिद्धान्त चाहिँ केल्भिनले दिएका हुन्।